आश्वा आहा उवा दिव्य अभियान आफ्नो स्वास्थ्य आफ्नै हातमा मार्फत उचित आहार विहार र विचार हरेक व्यक्ति आफ्नो स्वास्थ्य राम्रो भएको कुनै रोग नलागेको र आफ्नो दैनिक कार्य एवं व्यवहार सञ्चालनका लागि शारीरिक स्फूर्ति र शक्तिका साथ तन्दुरुस्त रहेको हेर्न देख्न र भोग्न चाहन्छ यो व्यक्तिको नैसर्गिक अधिकार पनि हो के यो फिटनेस तथा स्वस्थता व्यक्तिले स्वतः प्राप्त गर्छ वा यसका लागि उसले केही गर्नु आवश्यक छ जवाफ एकदमै सहज र सरल छ यहाँ मेरो विचारणीय र मननीय कुरा के छ भने केही गर्ने भन्दा पनि केही नगर्नका लागि आत्मसंयम तथा आत्मानुशासनको आवश्यकता पर्छ म यो खान्छु भन्दा पनि म यो खान्न भन्न सक्नुपर्छ म यो गर्छु भन्दा पनि म यो गर्दिनँ भन्न सक्नुपर्छ र म यो सोच्छु भन्दा पनि म यस्ता कुराहरू सोच्दिनँ भन्न सक्नुपर्छ यति मात्र गर्ने हो भने पनि आफ्नो स्वास्थ्य पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहन सक्छ रोग लाग्दैन अस्पताल र डाक्टरहरूको चक्करमा फस्नु पर्दैन त्यसैले त भनिन्छ यु आर द पर्सन वाट यु इट तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ व्यक्तिलाई प्राकृतिक रूपमा स्वस्थ रहन उत्प्रेरित गर्दै यस मूल मन्त्रलाई जनबोलीका रूपमा रूपान्तरण गर्ने सार्थक प्रयासमा जुटेको एक संस्था हो प्रकृति प्रेमी समूह निरोगधाम जुन 2058 सालदेखि सातो बाटोमा कार्यरत छ सदस्यता वितरणका आधारमा आफ्ना सदस्यहरूलाई लगभग निशुल्क रूपमा विभिन्न सेवा दिँदै आएको यस संस्था भन्छ व्यक्तिको आहार विहार र विचार उचित हुनुपर्छ यसो हुन सकेमा आफ्नो स्वास्थ्य आफ्नो कब्जामा हुन्छ नियन्त्रणमा हुन्छ कोही डाक्टर र वैद्यको भर नपर्नु पर्ने हुन सक्छ फेरि आफ्नो स्वास्थ्यलाई ठिक पार्न सक्ने मान्छे यो दुनियाँमा एउटै मात्रै छ त्यो हो आफू मात्र अरूले देखभाल गरेर आफ्नो स्वास्थ्य ठिक हुने होइन चाहे त्यो डाक्टर होस् वा वैद्य सबभन्दा ठुलो हिलर त प्रकृति नै हो प्रकृति नेचर नै सबभन्दा ठुलो उपचारक हो भने व्यक्तिको शरीर एक विशाल प्रयोगशाला यो 20 वर्षको दौरान यस संस्थाले हजारौँ मानिसहरूलाई वैचारिक रूपमा रूपान्तरण गर्न सफल छ भने बस्दा उठ्न गाह्रो र उठ्दाको अवस्थामा बस्न गाह्रो हुने सयौँ मानिसहरूलाई आज दैनिक 12-12 घन्टा हिँड्दै बहुदिनी पदयात्रामा शरीक गर्न सफल भएको छ तपाईँ पनि यस संस्थालाई हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ र अनुभव गर्न सक्नुहुन्छ पालो अब तपाईँको अर्को कुरा यस संस्थाले उद्घोष गर्छ कि शरीरलाई सुविधा प्रदान गरेर अङ्ग प्रत्यङ्गहरूलाई क्रियाशील नबनाएर व्यक्ति तन्दुरुस्त हुँदैन यी खुट्टाहरू हिँड्नका लागि बनेका हुन् हर दिन हिँड्नुपर्छ खुट्टाहरूलाई हिँडाउनु पर्छ यो हिँडाइ प्राकृतिक रूपले धनी र सम्पन्न नेपाल सरहदभित्रको कुनै न कुनै स्थानमा हुनुपर्छ यसो गर्दा खुट्टाले हिँड्ने काम गरिरहँदा आँखाले नेपाल देख्ने काम गर्छ यो प्राकृतिक वैभव आँखाभरि टम्म भरि भराउ हुन्छ अनि यति बेला जन्मन्छ देशभक्तिको अतुल भाव अनि यो मानिस यस देशका खातिर मर्न र मार्न तयार हुन्छ देशभक्ति भनेकै देशका लागि बाँच्ने भन्दा पनि देशका लागि मर्न तयार हुनु हो नदेखेसम्म त माया बढ्दै बढ्दैन र यो नेपालीलाई नेपाल घुमाउने आन्तरिक पर्यटनको विकास र प्रवर्धनको एक स्वतस्फूर्त जागरण अभियान पनि हो यस कार्यक्रम अन्तर्गत यस संस्थाले काठमाडौँ उपत्यकावासीलाई महिनामा एक दिन हाइकिङ सुविधा उपलब्ध गराउँदै आएको आज 150 महिना पुगेको छ भने उपत्यका बाहिरका प्रमुख पर्यटकीय गन्तव्यहरूमा ट्रेकिङ गराउने क्रममा यसपालि 20 ट्रेक म्याग्दी बागलुङ र पर्वतमा हालै सम्पन्न भएको छ आशा छ तपाईँ पनि आफूलाई यस कार्यक्रममा शरीक गराई देश दर्शनको उच्चतम लाभ लिन पछि पर्नुहुने छैन प्राकृतिक उपचार प्रशिक्षणात्मक अन्तर्क्रिया प्रवचन योग ध्यान शिविर अन्तर्वार्ता प्रश्नोत्तर
निरोग आनन्द धाम आवासीय शिविरका प्याकेजहरू जस्ता थुप्रै थुप्रै कार्यक्रमहरू यस संस्थासँग छ। अब हेर्नु छ संस्थाको सदस्यता लिई तपाईँको आगमन कहिले हुने हो। यी त भए यस संस्थाले सञ्चालन गर्दै आएका कार्यक्रमका केही झलकहरू। अब प्रस्तुत छ यसपालि असोज 27 गतिदेखि कार्तिक 4 गतिसम्म सम्पन्न म्याग्दी बागलुङ र पर्वतको बहुदिनी पदयात्राको भिडियो रिपोर्ट। आफ्नो स्वास्थ्य आफ्नै हातमा हिजोभन्दा आज सहज होला भन्ने मेरो डर अनुमान छ। हाम्रा मान्छेहरू सबै रातभरि आनन्दसँग सुतेका छन्, सबैको अनुहार फ्रेसै देखेको छु मैले, कसैको अनुहार पनि अँध्यारो छैन। Thank you.
ब्रेक गन्ज ठाउँ छ नि त होइन एकतिस सय 65 मिटरमा मालिका भुरी रहेको छ। यो म्याग्दी जिल्लाको सबैभन्दा अग्लो डाँडामा पर्छ, अग्लोमा पर्छ र यो हामी आज टोड्केबाट 6:30 बजे हिँडेर 12:30 बजे 6 घन्टामा यहाँ आइपुग्यौँ, आनन्दसँग आइपुग्यौँ, केही धपेडी भएन हामीलाई। ल, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ आउने काम गर्नुहोला, यहाँ आएर आन्तरिक पर्यटन प्रबोधन गर्नुका साथै आफ्नो ज्यान बनाउनु होला। चढ्नु त सजिलो छ, चढ्नु मात्र भयो। आजको शुभ बिहानीमा म यहाँहरू सम्पूर्ण दर्शक वृन्दलाई म्याग्दी जिल्ला बेनी नगरपालिका 5 स्थित टोड्के हिल रेसोर्टबाट यहाँहरू सबैमा स्वागत अभिवादन गर्न चाहन्छु। यो निरोग धाम प्रकृति प्रेमी समूहको बहुदिने पदयात्राको आज चौथो दिन हो। आज चौथो दिनमा हामी टोड्केमा छौँ र यो तेस्रो दिन र दोस्रो दिनमा चाहिँ हामी बेनी नगरपालिकाको बेनीबाट हामी लगभग 12 घन्टाको पदयात्रा पुरा गरी टोड्केमा आएर बस्यौँ। हिजो फेरि टोड्केबाट लगभग 12 घन्टाको यात्रा पुरा गरी 2400 मिटरबाट 3200 मिटर हाइटमा पुगेर मल्लिका देवीको दर्शन पूजन गरिसकेर हामीले देवीलाई बाट जे जस्तो आशीर्वाद र कृपा प्राप्त गर्नुपर्ने हो, हामीमा सबैमा आशीर्वाद र कृपा प्राप्त हुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। हाम्रो निकै महत्त्वपूर्ण पदयात्रा थियो यो दोस्रो र तेस्रो दिनमा। यसबारेमा चाहिँ हाम्रा साथीहरूले के कस्तो अनुभव गर्नुभएको छ
रिफ्रेस देखिनुहुन्छ सबैजना र सबैलाई हेर्दाखेरि लगभग मिडल एज क्रस गरिसकेका साथीहरू देख्दा पनि तर अनुहारमा कुनै किसिमको विषाद कुनै किसिमको चिन्ताको रेखा देखिँदैन निकै रिफ्रेस देखिनुहुन्छ यो सबै कुरा कसरी सम्भव भयो उहाँहरूले हिजो र अस्तिको यात्रालाई कसरी लिइराख्नु भएको छ यस बारेमा म अलिकति साथीहरूको जुन अनुभव हो त्यो अनुभव सेयर गर्न लाग्दैछु मेरो त एकदमै वन्डरफुल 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 शब्दै छैन भन्दा नि हुन्छ होइन किनभने म चाहिँ आँटैले हिँडेको मान्छे काठमाडौँबाट 27 गते जो आई आई म फास्टिङमा पुग्छु बेनी भनेर पुरै फास्टिङमा आएर अनि 28 गते चाहिँ टोड्के जान पनि सकिन्छ सकिँदैन भन्ने कुरो साथीहरूले धेरै सहयोग गर्नुभयो अनि आइयो टोड्के आइयो टोड्केबाट अगाडि जान सकिन्छ कि सकिने भन्ने कुरो थियो टोड्के आइसकेपछि त यहाँको हिमालहरू देखेपछि झन् त्यसै फ्रेस भइयो अनि हिजोको यात्रा जुन मल्लिकाधुरीसम्मको यात्रा थियो हजुर अब त्यसमा चाहिँ पनि विशेष हामी चाहिँ अलिकता अलिकता कमजोर अलिकता पाएको उमेरकाहरूलाई चाहिँ हाम्रो यो बहुदिने पदयात्राका संयोजक डाक्टर साहब हुनुहुन्छ उहाँले धेरै केयर गर्नुहुन्छ अगाडि पछाडि पुग्नुहुन्छ सबै सँगसँगै पुग्नुपर्छ भन्नु कहाँ हुनुहुन्छ सबै ख्याल सबै ख्याल गर्नुहुन्छ त्यसो हुँदाखेरि धेरै सहज भयो मैले चाहिँ पत्तै पाएन त्यो त मल्लिकाधुरी पुगेँ होइन पत्तै पाएन खासै कोहीसँग बोल्दै नि बोलेन म कुरा सुन्दै गएँ अनि खुर्पानी चाहिँ चपाउँदै गइयो लौरो थियो र खुर्पानी मात्रै थियो यो फलफुल खाने चाहिँ अहिलेसम्म निषेधै छ मलाई अब त्यो खुर्पानी खाएरै पनि मल्लिकाधुरी जब देखियो तल फ्यानमा पुगेर त्यसपछि झन् साहस बढ्यो माथि गएर यो हिमाललाई चाहिँ नजिकैबाट हेरौँला भनेको उताबाट हुस्सु आयो त्यसपछि खाजा खायौँ खाजा खाएपछि झरेको त पत्तै पाइएन अनि यहाँसम्म आएको त मलाई पत्तै पनि भएन म आज मात्रै होइन यस्तो हिँडिरहेछ खास चाहिँ म अब संस्थाले दिएको पालन मैले गरेर उचित आहार विहार विचार होइन आफ्नै स्वास्थ्य आफ्नै हातमा यसैलाई पालन गरेर म सगरमाथा बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प खप्तर तर यहाँ पनि म अब भर्खर अहिले 70 वर्ष राउन्ड थियो तपाईँले यस्तो ठाउँमा पनि हिँड्नु पाएको म त धेरै गौरव छ नि त होइन एकदमै खुसी हिजोको यात्रा अलिकति कठिनै थियो तर कस्तो अनुभव गर्नुभयो धेरै अब त्यस्तो गाह्रो चाहिँ लागेन मलाई होइन हिँड्दैछ हिँड्दैछ है अब हिँड्दा हिँड्दा धेरै नि अब जाँदा आउँदा त अब हाम्रो कति घन्टा होइन यसरी छ हिँडेको यसरी छ नै पुग्यो तर धेरै आनन्द धेरै खुसीले नै हिँडिरहेको छ त्यस्तो गाह्रो चाहिँ भएन अलिकति थकान त लागिहाल्छ होइन यस्तो टपमा हिँड्दाखेरि त तर ठाउँ हेर्दै जाँदा ठाउँ हेर्दै जाँदाखेरि झन्झन रमाइलो के झन्डै खुसी भित्रैबाट चाहिँ आनन्दै आइरहेछ भित्रै आनन्दैसँग हिँडिरहेछौँ होइन त्यस्तो चाहिँ गाह्रो फिल चाहिँ भएन हस् धन्यवाद धन्यवाद कि आफ्नो उचित आहार विहार र विचारलाई परिपालन गर्दा आफ्नो स्वास्थ्यलाई प्रेरणा लिन सकिन्छ र आफ्नो स्वास्थ्यलाई अरू कसैको जिम्मा लगाउनु पर्दैन र आफैले आफूले हेऱ्यो भनेदेखि आफैले स्याहार गर्न खोज्यो भने आफ्नो स्वास्थ्य बन्छ अरूले स्याहार गरेर आफ्नो स्वास्थ्य बन्दैन भन्ने कुराको परिपालन गर्ने एउटा कडा परिपालक म्याम हुनुहुन्छ म अब एउटा अर्को साथीसँग उहाँहरूको कस्तो अनुभव भयो त्यसबारेमा केही कुराहरू सेयर गर्न चाहन्छु यसमा अस्ति र हिजोको पदयात्राको बिचको डिफरेन्स के रह्यो र अस्ति चाहिँ हामी उकालो आएका थियौँ हिजो पनि उकालो थियो तर हिजो चाहिँ अस्तिको भन्दा अलिकति जटिल थियो र हामी हिँड्दै गयौँ प्रकृतिको साथमा वन जङ्गल स्वस्थ हावा होइन त्यस्तै एकदम मिलनसार र अत्यन्त सहयोगी साथीहरू हुनुहुन्थ्यो आदरणीय दाइदिदीहरू हुनुहुन्थ्यो र बिचबिचमा अलिकति गाह्रो भए तापनि उहाँहरूको सहयोगको कारणले गर्दाखेरि अत्यन्त सहज
सहज र सरल भयो. जुन हामी मल्लिका धुरी पुग्ने बेलामा अलिकति आत्तिने डर लाग्ने जस्तो थियो र त्यतिखेर पनि कस्तो भने माथि पुग्नु छ भन्ने एउटा दृढ सङ्कल्प भएको कारणले गर्दाखेरि हामीलाई यात्रा चाहिँ एकदमै सहज भयो. र फर्कने क्रममा पनि ओह्रालो झर्दाखेरि अलिकति शरीरले असहज महसुस गरे तापनि झन्झन फुर्ती आएको जस्तो अत्यन्त रमाइलो रमणीय भयो यात्रा चाहिँ. र यो सबै प्रकृति प्रेमीको कारणले हो. जस्तै मलाई चाहिँ कस्तो लाग्यो भने प्रकृति प्रेमी भन्ने एउटा यस्तो संस्था छ जुन हाम्रो उमेश सरले चाहिँ लिडिङ गरिरहनु भएको छ र उहाँले चाहिँ यति पुण्य काम गर्नुभएको छ भन्ने कुरा चाहिँ मलाई एकदम भित्रैदेखि महसुस भयो कि किनभने पुण्य गर्नु छ भने कसैलाई म गर्दैछु भनेर देखाइरहनु पर्दैन. त्यो चाहिँ स्वतस्फूर्त आफ्नो व्यवहारबाट आफ्नो स्वभावबाट आफ्नो जिन्दगीबाट चाहिँ उहाँले एकदमै प्रमाणित गरिरहनु भएको छ. यसमा म उमेश सरलाई एकदमै हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण मान्छेहरूलाई चाहिँ यस्तो खालको प्राकृतिक जीवनशैली र प्राकृतिक आफ्नो जुन नेचर छ त्यसमा चाहिँ भिड्नको लागि त्यस्तो खालको जीवन जिउनको लागि चाहिँ यो प्रकृति प्रेमी समूहले एकदमै व्यवहारिक ढङ्गको जीवनशैली चाहिँ हामीलाई दिएको छ. त्यस कारण म सबैलाई यस्तो आग्रह गर्दछु कि एकचोटि आएर हेर्नुहोस् यो प्रकृति प्रेमी ड्रइङ गरेर हेर्नुहोस् एटलिस्ट वान डे प्रोग्राम अथवा सक्नुहुन्छ 7 डेजको प्रोग्राम यसमा चाहिँ जोइन गरेर हेर्नुहोस् अनि आफैले अनुभव गर्नुहोस् यसमा कति राम्रो कुरा छ कति फिल्टर गर्नुभन्ने कुरा छ. हस् म्याम, धन्य म्यामलाई धेरै धेरै धन्यवाद. 12 घन्टाको पदयात्रा गरिसक्दा पनि मान्छेहरू हामी सबै सहभागी पदयात्रामा सहभागी हुने सम्पूर्ण सदस्यहरूमा उत्तिकै रिफ्रेसमेन्ट र झन् ताजगी हुनुको पछाडिको रहस्य के? यो रहस्य चाहिँ जुन हाम्रो यो प्रकृति प्रेमीको जुन सूत्र छ हामीले के खाने पानी कसरी पिउने र हिँडेको गति कसरी चाहिँ कायम गर्ने भन्ने कुरा हामी उमेश सरले जुन बताउनुहुन्छ र हामी साथीहरूसँग हिँड्दाखेरि चाहिँ जङ्क फुड खाने अनि कोक फेन्टा खाने अनि पानी पनि मन लागि खाने गर्छौँ. यी कुराहरूले चाहिँ मान्छेलाई छिटो थकाउँदो रहेछ कि त्यो जङ्क फुडमा चाहिँ हुने जुन अजिनोमोटो त्यो नुनको मात्रा ज्यादा हुने हुनाले चाहिँ ती चिजहरू खाँदाखेरि चाहिँ मान्छेको स्वास्थ्यलाई चाहिँ हानि गर्ने श्वास प्रश्वास बढ्ने र उकालोको गति कहिले छिटो बढाउने कहिले कम गर्ने कहिले थ्याच्चै बस्दिने ती चिजहरूलाई चाहिँ हाम्रो यो प्रकृति प्रेमीका सरहरूले चाहिँ त्यो जङ्क फुड निषेध गर्नुभयो. पानी चाहिँ एकचोटिमा 250 ml मात्रै पिउने बिस्तारै आराम गर्ने र त्यो गतिमा जाँदै जाँदाखेरि र एउटा साथीले अर्को साथीलाई उत्प्रेरणा गर्ने त्यसरी जाँदाखेरि चाहिँ हाम्रो यात्रा चाहिँ सहज हुने रहेछ भन्ने कुरा यो प्रकृति प्रेमीसँग हिँड्दाखेरि चाहिँ मैले चाहिँ एकदम त्यसमा चाहिँ गौरवान्वित र वन्डरफुल इन्जोयको रूपमा चाहिँ यो यात्रा सफल हुँदैछ र हामीले यसमा चाहिँ आनन्द गर्दैछौँ भन्ने कुरा चाहिँ अनुभूति भइरहेको छ. धन्यवाद एलजी शर्माजी र उपस्थित मेरा सहकर्मी मित्रहरू र प्रकृति प्रेमी समूहका संस्थापक डाक्टर उमेश श्रेष्ठ लगायत म्याम र मेरा अरू यो बहुदिने परियोजनामा सम्मिलित हुनुभएको सबै साथीहरूलाई मेरो सुप्रभात नमस्कार छ. र यो बहुदिने पदयात्रा म प्रकृति प्रेमी समूहमा आबद्ध भइसकेको करिब चाहिँ 2 वर्ष भयो. 2 वर्ष लगतेको यो दोस्रो बहुदिने पदयात्रा हो. योभन्दा अगाडिको पदयात्रा थियो यो गत साल यो कार्तिक 27 गते सुरु भएर मङ्सिर 7 गतेतिर सकिएको छ. करिब 10-11 दिनको पदयात्रा थियो. त्यो चाहिँ नि इलाम 5 थर पाठीभरा भनेपछि पूर्व साइडतिर थियो. त्यसमा चाहिँ मैले पाठीभरामा जुन मैले पाठीभरा माताको दर्शन गर्नु पाउँदा मलाई जुन मन आनन्दित भएको थियो त्यो आनन्दितको साथसाथै त्यो त्यहाँको यात्राले मलाई अलिकति कठिन त गराएको थियो. तर त्यो कठिन चाहिँ हिजो जब म मालिका धुरीमा पुगेँ त्यो कठिनलाई बिर्सेर अर्को कठिन चाहिँ मैले चाहिँ अनुभव गरेँ. र त्योभन्दा अगाडि यो हामी काठमाडौँबाट म्याग्दीको बेनीमा पुग्यौँ र बेनीमा बास बसेर बेनीबाट यो के अरे हिजो अस्ति बेनी त्यो पनि कठिन यात्रा नै थियो. अब जङ्गलको यात्रा भएको हुनाले 12 करिब करिब चाहिँ बिहान
हामी बेनीमा चाहिँ नि 6:30 बजे छोडेको टोड्केमा आइपुग्दाखेरि 6:30 भयो, लगभग 12 घन्टाको यात्रा हामीले तय गऱ्यौँ। त्यो चाहिँ जङ्गलको यात्रा मैले चाहिँ नि जिन्दगीमा पहिलोचोटि त्यस्तो कठिन यात्रा चाहिँ गरेको चाहिँ महसुस गरेको थिएँ। तर त्यो महसुसलाई फेरि बिर्सेर हिजोको जुन हाम्रो मालिका धुरीको यात्रा थियो त्यो पनि झनै झनै कठिन चाहिँ मलाई लाग्यो। तर कठिन लाग्यो पनि मलाई चाहिँ हाम्रा प्रकृति प्रेमी समूहका संस्थापक उमेश श्रेष्ठजीले मलाई चाहिँ अलिक गाह्रो होला कि भन्ने चाहिँ उहाँले चाहिँ महसुस गरेर मलाई चाहिँ अगाडि पाँच छजनाको बिचमा सुरुदेखि मलाई चाहिँ राख्नु भएर मलाई चाहिँ यस्तो हौसला बढाइदिनु भयो कि ल गणेशजी तपाईँ यता आउनुहोस् भनेर। अनि म चाहिँ पछाडि हेर्थेँ, अनि पछाडिको साथी आएको देखि चाहिँ मलाई झन्झन अगाडि बढौँ जस्तो लाग्ने कि। त्यही भएर त्यो कठिन भए पनि मैले चाहिँ त्यो कठिनलाई चाहिँ मैले चाहिँ के अरे जितेरै गएको हो कि जस्तो चाहिँ मलाई चाहिँ मनमा चाहिँ भान पऱ्यो। र त्यसैले हिजो मालिका धुरी मा पुग्दाखेरि मलाई जुन गत वर्ष म पाठीवाडामा जाँदाखेरि जुन आजसम्म पनि जुन आनन्दित भइरहेको थियो त्योभन्दा चाहिँ बढी आनन्दित अझ चाहिँ भएको मैले महसुस गरेँ। र त्यसै सिलसिलामा मैले मालिका धुरीको मन्दिर दर्शन गर्दा गर्दै मैले घरमा फोन गरेँ। फोन गर्न अगाडि मैले मेरो आफ्नो श्रीमतीलाई पनि सम्झिराखेँ, आज त मलाई अलिकति गाह्रो भयो, तपाईँ जस्तो मान्छेलाई पनि गाह्रो भएको भनेर उसले झन् मलाई चाहिँ म चाहिँ सजिलोसँग जान्छु भन्ने उसले सोचेको थियो। तर उसले नि मलाई चाहिँ तपाईँ जस्तो मान्छेले पनि गाह्रो भयो मलाई चाहिँ फर्किँदाखेरि झनै जोस आऊ त्यसो भन्यो होइन, अब चाहिँ झनै जोस निकाल्नु पऱ्यो भनेर म चाहिँ त्यही हिसाबले चाहिँ फर्केर आएँ। तर अलिकति शरीरलाई चाहिँ कठिन भए पनि छ नि, अहिले बिहानसम्म उठ्दाखेरि अहिले एकदम फास्ट चाहिँ भइरहेको छ। गणेश सरलाई धेरै धेरै धन्यवाद। अब यहाँ मोहन सर हुनुहुन्छ, उहाँ सञ्चालक टोटके हिल रिसोर्टको, म सरलाई सोध्न चाहन्छु कि यति सुविधायुक्त होटलले यो ठाउँमा 2400 मिटरको उचाइमा ल्याएर यहाँले सञ्चालन गर्नुभएको छ, निकै सम्भावनायुक्त देखिराखेका छौँ हामीले, अब यो सरले कस्तो अनुभव गर्दै हुनुहुन्छ र यो भिजन कस्तो छ यो बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस्। नमस्कार, धन्यवाद यहाँलाई। यो प्राकृतिक ठाउँ ऋषि मुनिहरूले फेला पारेर तपस्या गरेको ठाउँ र यता हेरी हामीले बिहानदेखि झाम झुल्किएको देख्न पाउने, हिमाल तल्ल टल्किएको देख्न पाउने, अनि बेलुका सूर्यास्त हुँदासम्म घाम देख्न पाइने र प्राकृतिक अथवा यो धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ र नाकाहरू पनि सेन्टर परेको हुनाले र विभिन्न मान्छेहरू अब गाउँका आवत जावत गर्दाखेरि यही बाटो भएर ओल्लो गाउँको पल्लो गाउँ जाने पल्लो गाउँको यता बिहा मर्तक यताउता गर्दाखेरि अति नै व्यस्त यो ठाउँ भएको र यहाँको प्रख्यात भनेको मुला र आलु, त्यो लिनको लागि पनि टाढा टाढाबाट मान्छेहरू आउने र हामीले यहाँ एउटा होटल राख्नुपर्छ भन्ने धेरैको चाहिँ माग भएकै थियो पहिलादेखि नै। र विशेष गरेर हाम्रो यो रौगङ्गा पाँच जीववासीहरूको सक्रियतामा हामी पहिला 9 जनाको यो ले स्थाप दर्ता गरेर एउटा सञ्चालन गऱ्यौँ र अब अहिले हामी सङ्ख्या बढेर 32 जना पुगेका छौँ, अरूलाई पनि वेलकम गरिरहेका छौँ। यो सबैले गरेर सबैले माया गरेर यसलाई चाहिँ पर्यटक क्षेत्र जुन सरकारले 2072 घोषणा गरेको थियो त्यही अनुसार यसलाई केही पर्यटनमा टेवा पुगोस् भनेर हामी लागिपरेका छौँ र गत वर्ष जेठमा 17 हामीले जबको काम सुरु गर्न लागेको थियौँ, झन्डै अब पूर्ण रूपमा त अब अझै सकिसकेको छैन। त्यही पनि वैशाखबाट हामीले सेवाहरू बस्न खानालासम्म जतिसम्म हामीसँग तयारी थियो अब थेक्न नसकेको अवस्था पनि पऱ्यो उस माघमा, त्यस्तो अवस्था थियो। र अहिले टाढा टाढाबाट धेरै टाढा त अब हजुरहरू काठमाडौँबाट आउनुभयो, यस्तै टोलीहरू विदेशबाट पनि भ्रमण गरिसक्नुभएको छ, 2-3 दिन आइसके उहाँहरू यहाँ आउँदालाई बाटोहरू अलिक कच्ची छ, बाटोको असुविधा छ, तर आइसके यहाँ हामी धेरै आनन्द लिएर फर्किने परिवारसँग आउने उहाँहरू। हस् धन्यवाद सर। म सर अब हामी आजको यात्रालाई अगाडि बढाउने तर्खरमा छौँ, यो निरन्तर प्रकृति प्रेमी समूह तथा मिडिया पार्टनर अनिको टेलिभिजनका तर्फबाट यहाँहरू सम्पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्छु।